नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन राष्ट्रिय सभाकी सांसद तथा लोकप्रिय गायिका कोमल ओली विरुद्ध पूर्व मन्त्री रघुजी पन्तले मानहानि हुने गरी बोलेपछि गायिका ओली पन्त विरुद्ध अदालत जाने तयारीमा छिन्। शनिबार काठमाडौँमा एक कार्यक्रममा आफ्नो भनाई राख्ने क्रममा पूर्व मन्त्री पन्तले गायिका ओलीको नाम प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोड्दै मानहानि हुने शब्द बोलेका थिए। पूर्व मन्त्री पन्तको सो भनाईको सर्वत्र विरोध भएपछि सोमबार पन्तले माफी मागेका छन्। तर गायिका ओलीले माफी दिएकी छैनन्। उनले पन्त विरुद्ध मानहानिको मुद्दा हाल्ने तयारी गरिरहेकी छिन्। यो प्रकरण अदालत पुग्ने भएपछि पन्तले माफी माग्नु परेको हो। पूर्व मन्त्री पन्तले यी गायिका विरुद्ध यस्तो के शब्द प्रयोग गरे त? उनले किन माफी माग्नु पर्यो त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्ट कस्तो लाग्छ? सही प्रतिक्रिया दिनुहोला। यो भिडियोलाई लाइकसँगै सेयर पनि गर्नुहोला। साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन काठमाडौँमा शनिबार आयोजना गरिएको एक भेलामा पूर्व मन्त्री रघुजी पन्तले कोमल ओलीले सारी सर्काएर गोर पिँडौला देखाएर पहिला जान पाम भनेपछि उनलाई प्रधानमन्त्री ओलीले सांसद सदस्यमा नियुक्ति गरेको भन्दै आक्षेप लगाएका थिए। सो आक्षेप लगाएको केही समयपछि नै पूर्व मन्त्री पन्तको विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोख्ने काम भएको छ। सो आक्रोशको अगाडि यति बेला पूर्व मन्त्री पन्त झुक्नु परेको छ। आखिर किन उनले यस्तो आक्षेप लगाए त? यो चासोको विषय बनेको छ। रघुजी पन्त पूर्व प्रधानमन्त्री माधव नेपाल खेमाका नेता हुन्। नेकपामा लामो समयदेखि योगदान दिँदै आएका कैयौँ महिलाहरूलाई प्रधानमन्त्री ओलीले उनीहरूको योगदानको व्यवस्था गरेको आरोप रघुजी पन्तको थियो। कार्यक्रममा उनले यसो भनेका थिए, कोमल ओलीले यसो सारी सरक्क सर्काएर गोर पिँडौला देखाउँदै पहिला जान पाम भनेपछि सांसद त दिने नै भयो। कपाल फुलेर चाउरी पर्या बुढाबुढी कमरेडहरू न एकचोटि राष्ट्रिय सभाको सांसद बन्न पाछन्, न एकचोटि केन्द्रीय कमिटीको सदस्य हुन पाछन्। उनी राष्ट्रिय सभाको सदस्य पनि भइन्, अहिले केन्द्रीय कमिटीको सदस्य पनि भइन्। उनको यो भनाइलाई लक्षित गर्दै कोमल ओलीले ट्विटर मार्फत कडा आपत्ति जनाएकी छिन्। उनले आफ्नो भनाई सामाजिक सञ्जालमा ट्विटर मार्फत लेखेकी छिन्। हामीले नेता मानेका रघुजी पन्त कति निज हुनुहुँदो रहेछ भन्ने बल्ल खुलेको छ। उनले महिलामाथि प्रकरण गरिएका दरिद्र सोचको शिकार महिलाहरू नै हुने गरेको उल्लेख गर्दै रघुजीलाई प्रश्न समेत गरेकी छिन्। उनले लेखेकी छिन्, पन्तजीलाई मेरो प्रश्न, तपाईँको पार्टीमा कुनै पदमा रहनुभएका महिला नेतृत्वले को कसलाई पिँडुला देखाएर त्यो स्थानमा पुग्नु भएको हो र? के यो देशमा महिला कुनै पदमा पुग्न तपाईँको जस्तो दरिद्र सोचको शिकार हुनुपर्छ र? कोमलले एकअर्काको सम्मान गर्न नसक्ने नेतृत्वले समाजलाई दुर्घटनातिर लैजाने बताएकी छिन्। प्रकृतिले नै महिला र पुरुषको संयोजन गरेको र यस्ता मानिसले गर्दा नै समाज हिंसातिर जान्छ र दया करुणा जस्ता कुरा हराउने फेसबुकमा उल्लेख गरेकी छिन्। नेपाल चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले पनि पूर्व मन्त्री रघुजी पन्तको त्यो भनाइप्रति संघका तर्फबाट आपत्ति जनाएका छन्। यो घटनाप्रति कलाकार संघको गम्भीर ध्यान आकर्षण भएको छ। कलाकार संघले एक विज्ञप्ति जारी गर्दै आपत्ति जनाएको छ। कलाकार संघका मानार्थ सदस्य कलाकर्मी गायिका कोमल ओलीको विषयमा एकजना राजनीति कर्मीले व्यक्त गर्नुभएको धारणा आपत्तिजनक मात्र होइन, निकृष्ट, खेदजनक र हिंसायुक्त छ। यसको हामी निन्दा गर्छौँ। पूर्व मन्त्री, जसको म सदैव सम्मान गर्थे, उहाँको निर्वाचनमा पूर्ण रूपमा साथ दिँदै आएको थिएँ। तर कला जगतमा एउटा राम्रो छवि बनाइसक्नुभएका कलाकर्मी, त्यसमा पनि देशको एक सम्मानित नारीलाई लिएर तल्लो स्तरमा ओह्रालेर जुन शब्द प्रयोग गर्नुभएकोले मलाई मात्र होइन हाम्रो सिङ्गो क्षेत्रलाई नै चिन्तित तुलाएको छ। तसर्थ कुनै पनि रिस आवेगमा पनि कलाकर्मीको चरित्र हत्या हुने खालका अपशब्द प्रयोग कसैले पनि नगराउन पनि हामी जोरदार अपिल गर्दछौँ। यसरी जताततैबाट रघुजी पन्तको विरोध भएपछि उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत गायिका एवं सांसद कोमल ओलीसँग माफी मागेका हुन्। पन्तले माफी मागिसक्दा पनि उनको विरुद्ध टिप्पणी रोकिएको छैन। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? कमेन्टसँगै लाइक र सेयर पनि गर्नुहोला अनि ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।